हेलो एवरीवन, वेलकम टू नेपाल अनलाइन स्कूल। स्वागत छ यहाँहरुलाई नेपाल अनलाइन स्कूल मा। आज हामी यो भिडियो मा क्लास 8 को ऑप्शनल मैथ को यूनिट 5 अर्थात ट्रिगोनोमेट्री भन्ने चैप्टर को सब चैप्टर अर्थात सब हेडिंग भएको चैप्टर वैल्यूज अफ ट्रिगोनोमेट्रिक रेशियो अफ स्टैंडर्ड एंगल भन्ने कुरा यो भिडियो में सिक्छौं। र हामीले यो भन्दा अघि भिडियो में ट्रिगोनोमेट्रिक रेशियो को बारे में धेरै कुरा गरिसकेका छौं। र यो भिडियो में विशेष गरेर ट्रिगोनोमेट्रिक रेशियो को वैल्यू इन टर्म्स अफ स्टैंडर्ड एंगल में के हुन्छ त भन्ने कुरा हामी यो भिडियो में सिक्छौं। एकदम सजिल छ भाई बहिनीहरू। ल, त्यो जान्नु अगाडि हामीले स्ट्यान्डर्ड एंगल भनेको के हो भन्ने कुरा जान्नुपर्ने हुन्छ। ट्रिगोनोमेट्रिक रेशियो को भ्यालु स्ट्यान्डर्ड एंगलमा कति हुन्छ भनेर जान्नका लागि सुरुमा हामी स्ट्यान्डर्ड एंगल लाई बुझौँ। र हामीसँग स्ट्यान्डर्ड एंगल भनेको 0 डिग्री, त्यसै गरी 30 डिग्री, त्यसै गरी 45 डिग्री, त्यसै गरी 60 डिग्री र 90 डिग्री छ। यो कुरा हामीले ख्याल गर्नुपर्ने हुन्छ भाइ बहिनीहरू। र यो पाँचवटा जुन एंगल छ 0 डिग्री, 30 डिग्री, 45 डिग्री, 60 डिग्री र 90 डिग्री हो, यो नै हाम्रो स्ट्यान्डर्ड एंगलहरु हो। र यसकै भ्यालु ट्रिगोनोमेट्रिक रेशियो में कति हुन्छ त भनेर अब हामी बुझ्न गइरहेका छौं है त। ल, एकदम सजिलो छ भाइ बहिनीहरु, त्यस्तो गाह्रो के पनि छैन। ल, अब मैले ट्रिगोनोमेट्रिक रेशियो अफ 0 डिग्री बाट सुरु गर्छु। ट्रिगोनोमेट्रिक रेशियोज अफ 0 डिग्री। ल, हाम्रो पहिलो स्ट्यान्डर्ड एंगल 0 डिग्री बाट मैले ट्रिगोनोमेट्रिक रेशियो निकाल्न खोज्दै छु। ल, त्यसको लागि सुरुमा मैले एउटा राइट एंगल ट्रायंगल बनाउँछु। एकदम सजिलो छ भाइ बहिनीहरु, एकदमै सजिलो छ। ल, हेरौँ है त, यो ए सी बी भन्ने एउटा राइट एंगल ट्रायंगल बनाएको छु मैले। ल, यसमा बी एंगल थीटा छ, एंगल सी 90 डिग्री छ। ल, अब यति गरिसकेपछि हामीले यो फिगरमा के देख्छौँ भन्दाखेरि इन द एडजोइनिंग राइट एंगल ट्रायंगल, राइट एंगल ट्रायंगल एबीसी, एबीसी भन्ने राइट एंगल ट्रायंगल मा। ल, यो एबीसी भन्ने राइट एंगल ट्रायंगल जुन छ, यो राइट एंगल ट्रायंगलमा यदि थीटा को भ्यालु सानो हुने हो भने के हुन्छ हेरौँ है त। ल, थीटा अहिले यत्रो छ भने अब यसरी थीटा को भ्यालु सानो हुँदै आउने हो भने अहिले यसरी थीटा एकदम सानो बनायौँ भने हामीले के हुन्छ हेरौँ है त भाइ बहिनीहरू। ल, यो फर्ममा आउने रहेछ, भनेको यो थीटा एकदम सानो भएर आयो। र यसै गरी यो सानो हुनलाई, थीटा सानो हुनलाई हेरौँ है त भाइ बहिनीहरू, एकदम सजिलो छ, त्यस्तो गाह्रो केही पनि छैन। ल, यो थीटा अहिले यत्रो छ, अब बिस्तारै बिस्तारै थीटा सानो हुनलाई यसरी यस्तो हुने, यस्तरी यस्तो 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 भएर आउने,
र यसरी यहाँ यसरी आउने हो भने ल के हुन्छ भन्दाखेरि फाइनल्ली यो ठ्याक्कै बिसीमै कन्साइड भएर अथवा बिसीमै हाम्रो एबी आएर बस्छ अर्थात् ल हेरौँ है त के हुने रहेछ यो एबी जुन छ थीटा यो बिस्तारै घट्दै आउनु भनेको यसरी यहाँ आउनु हो यसरी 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 आउँदै फाइनल्ली बिसीमै ओभरल्याप हुन आउँछ एबी भन्ने जुन छ साइड त्यो बिस्तारै थीटा घट्दै जाँदाखेरि बिसीमै आएर ओभरल्याप हुन्छ अर्थात् एबी बराबर बिसी हुन आउँछ ल यो कुरा हामीले बुझ्नुपर्छ यदि थीटा सानो बनाउने हो भने थीटा सानो घट्दै घट्दै गएर एसी भन्ने जुन साइड छ यो साइड छ यो पनि सानो हुँदै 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 आएर एबी र बिसी जुन साइड छ त्यो इक्वल हुन आउँछ ल यो कुरा बुझ्नुपर्ने हुन्छ भाइ बहिनीहरू त्यो गर्दा एङ्गल भनेको 0 डिग्री हुन्छ ल अब इन द एडजोइनिङ राइट एङ्गल ट्राइङ्गल एबिसी इज the angle theta becomes smaller and smaller the side AC भन्ने यो साइड छ जब थीटा सानो सानो हुँदै आउँछ र यो एसी भन्ने साइड अल्सो बिकम स्मलर एन्ड स्मलर ल हेरौँ है त भाइ बहिनीहरू हामीले यो बुझिसकेको छौँ के हुने रहेछ भन्दाखेरि यदि यो एबिसी भन्ने जुन हाम्रो राइट एङ्गल ट्राइङ्गल छ एबिसी भन्ने राइट एङ्गल ट्राइङ्गलमा सुरुमा हाम्रो एङ्गल थीटा छ भने अब यदि यो थीटाको भ्यालु सानो सानो हुँदै आयो यसरी सानो सानो हुँदै आउँदाखेरि के हुने रहेछ यो एसी भन्ने साइड पनि सानो हुँदै आउने रहेछ र फाइनल्ली र फाइनल्ली फाइनल्ली के हुने रहेछ भन्दाखेरि भाइ बहिनीहरू वेन थीटा भनेको 0 डिग्री हुँदाखेरि यो थीटाको भ्यालु समथिङ छ यहाँ थीटा तर यो 0 डिग्री हुनु भनेको एसी भनेको पनि 0 हुनु हो किनभने यो साइड घट्दै आएर एसी भन्ने साइड घट्दै आएर त्यो 0 हुन्छ र एबी र बिसी एबी र बिसी इक्वल हुन आउँछ ल यस्तो केसमा अब हामीले ट्रिगोनोमेट्रिक रेसियो निकाल्दाखेरि के हुन्छ त हेरौँ है त एकदम सजिलो छ भाइ बहिनीहरू के बुझ्नु होला भन्दाखेरि जब ट्रिगोनोमेट्रिक रेसियो 0 डिग्रीको लागि निकालिन्छ त्यसमा थीटाको भ्यालु सानो सानो हुँदै आउँदै गर्दा एसी भन्ने साइड जुन लिएको छ त्यो पनि सानोभन्दा सानो हुन्छ र फाइनल्ली थीटा बराबर 0 डिग्री हुँदाखेरि एसी भन्ने साइड पनि 0 हुन्छ र एबी बराबर
बीसी साइड इक्वल हुन्छ। यति कुरा जान्यौँ भने अब हामीले ट्रिगोनोमेट्रिक रेसियोहरूलाई लेख्छौँ। ल एकदम सजिलो छ भाइ बहिनीहरू, ल हेरौँ त। अब मैले साइनको रेसियोलाई लेखेँ, साइन अब हाम्रो थीटा भनेको कति छ, 0 डिग्री। अब हामीले एङ्गलको रूपमा लिँदाखेरि साइनको रेसियोलाई साइन 0 डिग्री, साइन थीटाको सट्टामा अहिले हामीसँग थीटा भनेको 0 डिग्री छ हो। ल त्यो भएपछि साइन 0 डिग्री भनेको, अब साइन भनेको जहिले पनि के हुन्छ, यो पार्ट राइट एङ्गल ट्राइङ्गलको जहिले पनि हाइपोटेनियस हुन्छ, र यो एङ्गल थीटाको अगाडिको भाग जहिले पनि पर्पेन्डिकुलर हुन्छ, र बाँकी रहेको जहिले पनि बेस हुन्छ। साइन 0 डिग्री भनेको पर्पेन्डिकुलर डिवाइड बाई हाइपोटेनियस, अर्थात् अब पी भनेको हाम्रो कति छ, एसी भन्ने साइड छ, र हाइपोटेनियस भनेको एबी भन्ने साइड छ, र एसीको भ्यालु हामीसँग 0 छ, डिवाइड बाई एबी भनेको जस्ताको तस्तै छ, र 0 डिवाइड बाई समथिङ भनेको 0 हुन्छ। ल हेर्नुहोस् है त, एकदम सजिलो छ, त्यस्तो केही गाह्रो छैन। ल त्यसै गरी अब साइनको हामीले रेसियो निकालियो, अब कस थीटा, थीटा भनेको कति छ हाम्रो, 0 डिग्री इज इक्वल्स टू बी बाई एच, कस थीटा भन्ने बित्तिकै बेस डिवाइड बाई हाइपोटेनियस हुन्छ, र बी बाई एच हामीले लेख्छौँ, र बेस भनेको कति छ हाम्रो, बिसी। ल भाइ बहिनीहरू हाम्रो बी भनेको बेस भनेको यति बिसी छ, डिवाइड बाई हाइपोटेनियस भनेको एबी छ, र हामीलाई के थाहा छ भन्दाखेरि एबी बराबर बिसी हुन्छ। ल अब मैले बिसी माथि जस्ताको तस्तै छ, र एबी भनेको ठाउँमा बिसी लेख्न मिल्छ कि मिल्दैन त, ल हेरौँ है त। ल एकदम सजिलो तरिकाले हामीलाई एबी बराबर बिसी भन्ने कुरा थाहा भइसकेपछि बिसीको ठाउँमा हामीले एबीलाई लेख्छौँ। ल ल बिसी डिभाइड बाई बिसी भनेको यसको भ्यालु 1 आउने रहेछ। ल अब यति गरेपछि अब टेनको पनि रेसियो लिउँ, 10 0 डिग्री, ल 10 थीटाको ठाउँमा अहिले हाम्रो 0 डिग्री छ, त्यसैले 10 0 डिग्री, ल 10 भनेको के हुन्छ भाइ बहिनीहरू, पी बाई बी पर्पेन्डिकुलर डिभाइड बाई बेस, र हाम्रो अहिले कति छ, पी भनेको एसी छ, डिभाइड बाई बेस भनेको कति छ, बिसी छ, बिसी भन्ने साइड छ, र हामीलाई के थाहा छ भाइ बहिनीहरू, एसीको भ्यालु भनेको 0 छ, त्यसैले 0 डिभाइड बाई बिसी, र 0 डिभाइड बाई समथिङ भनेको जहिले पनि 0 हुन्छ, यो कुरा ख्याल गर्न होला। र अब यो पछि अब हामीले कोसेक थीटा अथवा थीटाको ठाउँमा अब हाम्रो कति छ भ्यालु, 0 डिग्री, ल थीटाको ठाउँमा हामीले 0 डिग्री लिएको छौँ, र कोसेक थीटा भनेको एच बाई पी हो, एच भनेको कति छ हाम्रो हाइपोटेनियस, ए बी छ, एबी छ, डिवाइड बाई पर्पेन्डिकुलर भनेको एसी छ। ल हेरौँ है त, अब एबीको भ्यालु हामीसँग जस्ताको तस्तै छ, र एसी भनेको त हाम्रो 0 छ, ल अब यहाँनेरि चाहिँ ध्यान दिनु होला है त भाइ बहिनीहरू,
अब ऐनको केसमा के थियो जेरो डिवाइड बाई एबी थियो भनेको जेरोको मुनि जेसुकै आए पनि त्यसले जेरो नै भ्यालु दिन्छ तर यसरी जेरो कुनै नम्बर अथवा भ्यालुको मुनि आउँदाखेरि यसलाई हामीले डिफाइन गर्नै सक्दैनौँ र त्यसलाई हामी अनडिफाइन्ड अथवा इन्फिनिटिभ भनेर पढ्छौँ अनडिफाइन्ड भनेर भन्छौँ र यस्तो खालको केस डिफाइन गर्न हामी सक्दैनौँ त्यसैले यसलाई यस्तो सिम्बोलले रिप्रेजेन्ट गर्छौँ इन्फिनिटी भनेर यसरी यस्तो खालको सिम्बोल बनाउँछौँ यस्तो खालको सिम्बोलले यसलाई रिप्रेजेन्ट गर्छौँ हेर्नुहोस् है त भाइ बहिनीहरू एकदम सजिलो छ त्यस्तो गाह्रो केही छैन ल यसलाई हामी अनडिफाइन्ड भनेर भन्छौँ ठिक छ अब यसलाई अनडिफाइन्ड भनेर भन्छौँ र पढ्दाखेरि इन्फिनिटिभ भनेर पढ्छौँ के भनेर पढ्छौँ इन्फिनिटिभ भनेर पढ्छौँ त्यसै गरी यसलाई अनडिफाइन्ड भनेर भन्छौँ यस्तो खालको सिम्बोललाई र यो कसरी आउँछ भन्दाखेरि कुनै नम्बर अथवा भ्यालुलाई जेरोले डिभाइड गर्यो भने यो अनडिफाइन्ड आउने रहेछ अथवा इन्फिनिटिभ आउने रहेछ ल यो कुरा चाहिँ एकदम ख्याल गर्नुपर्छ है भाइ बहिनीहरू कुनै नम्बरलाई जेरोले डिभाइड गर्यो भने त्यति बेला चाहिँ हामीले एक्ज्याक्ट भ्यालु पाउँदैनौँ त्यति बेला चाहिँ त्यो भ्यालु हामी डिफाइन गर्नै सक्दैनौँ त्यसलाई अनडिफाइन्ड भनेर भन्छौँ र इन्फिनिटी भनेर पढ्छौँ ल एकदम सजिलो छ भाइ बहिनीहरू त्यस्तो गाह्रो केही पनि छैन यो कुरा चाहिँ ख्याल गर्न होला कुनै पनि नम्बर अथवा भ्यालुको तल जेरो आएछ भने जेरोले डिभाइड गरेको छ भने त्यस्तो केसमा जहिले पनि अनडिफाइन्ड अथवा इन्फिनिटिभ हुन्छ भनेर बुझ्ने ल यो सकेपछि अब हामी सेक जेरो डिग्रीको भ्यालु हेरौँ सेक भनेको एच बाई बी हो र एच भनेको हाम्रो हाइपोटेन्युस कति छ भन्दाखेरि एबी छ डिभाइड बाई बी भनेको बिस हाम्रो बिसी छ ल हेरौँ है त एकदम सजिलो छ त्यस्तो गाह्रो केही पनि छैन अब हामीलाई के थाहा छ भन्दाखेरि एबी भनेको बिसी छ हामीले माथि नै थाहा पाइसकेको छौँ एबी बराबर बिसी छ डिभाइड बाई बिसी तल जस्ताको जस्तै छ र बिसी डिभाइड बाई बिसी भनेको यसको भ्यालु वान आउँछ ल अब हाम्रो एउटा लास्ट रेसियो बाँकी छ कट जेरो डिग्री ल कट जेरो डिग्री भनेको बी बाई पी हो बेस डिभाइड बाई पर्पेन्डिकुलर र हाम्रो बी बेस भनेको कति छ भन्दाखेरि फिगरमा बिसी छ र पर्पेन्डिकुलर भनेको एसी छ ल तपाईँहरूले यहीँबाट नि हेर्न सक्नुहुन्छ यो 10K रेसियोबाट बिसी भनेको बी छ बेस छ एसी भनेको पर्पेन्डिकुलर छ र बिसीको भ्यालु जस्ताको तस्तै र एसी भनेको त हाम्रो जेरो छ एसी भन्ने साइड जेरो हुन्छ यदि थीटा जेरो डिग्रीमा आउँदाखेरि र यसमा पनि अब ध्यान दिउँ है त भाइ बहिनीहरू ल यसमा पनि जेरोले समथिङलाई डिभाइड गरेको छ अथवा अर्थात् बिसीलाई जेरोले डिभाइड गरेको छ भनेको मतलब यसको भ्यालुको पनि कति हुने भयो त भन्दाखेरि अनडिफाइन्ड भनेको हामीले यसलाई डिफाइन गर्नै सक्दैनौँ अनडिफाइन्ड अथवा लेख्दा पढ्दाखेरि इन्फिनिटिभ भनेर पढ्ने ल
अनडिफाइन्ड अथवा इन्फिनिटिभ भनेर पढ्ने एकदम सजिलो छ है भाइ बहिनीहरू। ल के गऱ्यौँ हामीले यसमा एकचोटि फेरि बुझ्छौँ। ल हेर्नुहोस् है त, हामीले ट्रिगोनोमेट्रिक रेसियो निकाल्दैछौँ स्ट्यान्डर्ड एङ्गलहरूको, र स्ट्यान्डर्ड एङ्गल भनेको 0 डिग्री, 30 डिग्री, 45 डिग्री, 60 डिग्री र 90 डिग्री हो। र अब सुरुमा हामीले ट्रिगोनोमेट्रिक रेसियो अफ 0 डिग्रीको लागि लिन्छौँ। र यसमा एबिसी भन्ने एउटा राइट एङ्गल ट्रायंगल बनाउँछौँ। एकदम सजिलो छ, केही गाह्रै छैन। र जसमा थीटा भन्ने एङ्गल छ। र अब हामीले के गर्छौँ भन्दाखेरि यो एङ्गल थीटाको भ्यालु सानो हुँदै आउने हो भने फाइनल्ली एसीको भ्यालु पनि घट्दै आउँछ, स्मलर र स्मलर हुँदै आउँछ। र फाइनल्ली जब थीटाको भ्यालु 0 डिग्री हुन्छ त्यति बेला एसी भन्ने साइड जुन छ त्यसको भ्यालु 0 हुन्छ। र त्यो केसमा एबी र बिसी सेम हुन आउँछ, एबी र बिसी सेम हुन आउँछ, ल इक्वल हुन आउँछ। र त्यस्तो केसमा अब विभिन्न ट्रिगोनोमेट्रिक रेसियो निकाल्दाखेरि साइन थीटाको ठाउँमा हामीले 0 डिग्री राख्छौँ। र साइन 0 डिग्री भनेको परपेन्डिकुलर डिभाइड बाई हाइपोटेनियस हो। र हाम्रो फिगरमा परपेन्डिकुलर भनेको एसी डिभाइड बाई एबी छ, र एसीको भ्यालु हाम्रो 0 छ, 0 डिभाइड बाई एबी गर्दाखेरि 0। ल यसै गरी कसको लागि निकाल्छौँ, टेनको लागि निकाल्छौँ, कोसेकको लागि निकाल्छौँ। र कोसेकको लागि निकाल्दाखेरि यसरी समथिङ डिभाइड बाई 0 आउने बित्तिकै यसलाई हामी अनडिफाइन्ड भनेर भन्छौँ। ल यो कुरा ख्याल गर्नु होला भाइ बहिनीहरू, अनडिफाइन्ड भन्छौँ भनेको यसलाई हामी डिफाइन गर्न सक्दैनौँ र यसलाई पढ्दाखेरि इन्फिनिटिभ भनेर पढ्छौँ। र त्यसै गरी कट थिटामा पनि अनडिफाइन्ड अथवा इन्फिनिटी आउँछ। ल यति कुरा बुझिसकेपछि अब हामीले के बुझ्छौँ भन्दाखेरि अब 0 डिग्रीको हामीले सकिसकेको छौँ ट्रिगोनोमेट्रिक रेसियो, अब 30 डिग्री र 60 डिग्रीको लागि बुझ्छौँ। ल भाइ बहिनीहरू अब एउटा सानो नोट लेखाउँछु तपाईँहरूलाई म, त्यो कुरा एकदम ख्याल गर्नु होला। ल हेरौँ है त, मैले यो कुरा अगाडि माथि पनि भनिसकेको छु तैपनि तपाईँहरूलाई सम्झिन सजिलो होस् भनेर, इन्फिनिटीलाई यसरी लेखिन्छ, यो सिम्बोलले लेखिन्छ, यो डिनोट्स दि टर्म अनडिफाइन्ड, अनडिफाइन्ड भन्ने टर्म यसले रिप्रेजेन्ट गर्छ अथवा डिनोट गर्छ। एन्ड रिड इज इन्फिनिटी भनेर यसलाई हामीले पढ्ने रहेछौँ। ल विच मिन्स, अब के हो त इन्फिनिटी भनेको, विच मिन्स समथिङ डिभाइड बाई 0, समथिङ डिभाइड बाई 0। ल इन्फिनिटी भनेको समथिङ डिभाइड बाई 0, समथिङ भनेको जे पनि पर्न सक्यो, 5 पनि पर्न सक्यो, 5 डिभाइड बाई 0, 100 डिभाइड बाई 0, 1000 डिभाइड बाई 0, एबी डिभाइड बाई 0, र जे पनि आउनसक्छ। समथिङ भनेको 100,000 डिभाइड बाई 0, जे गरे पनि यसको भ्यालु भनेको इन्फिनिटिभ आउने रहेछ। तर अब 0 बाई समथिङ भयो भने चाहिँ यसले भ्यालु 0 दिन्छ, बट 0 डिभाइड बाई समथिङ ठ्याक्क यसको उल्टो गर्यो भने चाहिँ के हुने रहेछ, भ्यालु 0 आउने रहेछ। ल भाइ बहिनीहरू सम्झिनुहोस् है त, 0 माथि आयो भने, न्युमेरेटरमा आयो भने जहिले पनि 0, र 0 तल आयो डिनोमिनेटरमा आयो, 0 यसरी डिभिजनमा
डिवाइड गर्दाखेरि जहिले पनि जेरो तल आयो भने त्यसलाई चाहिँ इन्फिनिटी भनिरहेछौँ, र जेरो माथि आयो भने त्यसलाई डिवाइडमा जेरो नै भन्ने रहेछौँ। र जेरो तल आउँदाखेरि जहिले पनि भाइ बहिनीहरू यसलाई इन्फिनिटी अथवा अनडिफाइन्ड भन्ने रहेछौँ। ल, यो कुरा ध्यान दिएर बुझ्नु होला। यति बुझिसकेपछि हामीलाई पछि प्रब्लम गर्न एकदम सजिलो हुन्छ। र अब हामी ट्रिगोनोमेट्रिक रेसियो अफ 30° and 60° हेर्छौँ है। त एकदम सजिलो छ भाइ बहिनीहरू, केही गाह्रो छैन, एकदमै सजिलो छ। ल, अब ट्रिगोनोमेट्रिक रेसियो अफ 30° and 60° ल, 30° and 60° को लागि ट्रिगोनोमेट्रिक रेसियो हेर्दैछौँ। त्यसको लागि हामीले सुरुमा दुईवटा राइट एङ्गल ट्रायंगल बनाउँछौँ यसरी। हेर्नुहोस् है त, एकदम सजिलो छ। ल, यो एउटा भयो, यो अर्को राइट एङ्गल ट्रायंगल। ल, यहाँ एउटा राइट एङ्गल ट्रायंगल बनेको छ। र अब हामीलाई के चाहिएको छ, 60° and 30° चाहिएको छ। र यो एङ्गल हाम्रो 60° हुन्छ, र यो एङ्गल पनि 60° हुन्छ, 60° हुन्छ। र मैले यसलाई नाम दिन्छु सुरुमा ए, पी, सी र डी, यसरी नाम दिएँ। र यो एङ्गल 30° हुन्छ, र यो बिडीको भ्यालु सपोज ए मानौँ, र डिसीको भ्यालु पनि ए मानौँ, र एबीको भ्यालु 2A मानौँ, त्यसै गरी एसीको भ्यालु पनि 2A मानौँ है त। ल, अब हामीले के गरियो फिगरमा त्यो कुरालाई लेख्छौँ। एकदम सजिलो छ, त्यस्तो गाह्रो केही पनि छैन भाइ बहिनीहरू। ल, इन द एडजोइनिङ इक्यू लेटरल इक्विलेटरल ट्रायंगल एबिसी। ल, हामीले जुन बनाएको ट्रायंगल छ, इक्विलेटरल ट्रायंगल भनेको यो साइड र यो साइड तिनटै इक्वल हुने गरी हामीले ट्रायंगल बनाएको छौँ। एबी, एसी र बिसी, यो तिनैवटा साइड इक्वल छ भनेर मानौँ। भनेको सबैको भ्यालु 2A भनेर हामी सपोज गर्छौँ। ल, इक्विलेटरल ट्रायंगल एबिसीमा एबी बराबर बिसी बराबर सिए अथवा एसीलाई 2A भनेर मानौँ। ल, यो चाहिँ हामीले सपोज गरेको कुरा हो, 2A
छ भनेर सपोज गरौँ, एन्ड एङ्गल एबिसी इजिकल्स टु एङ्गल बिसिए इजिकल्स टु एङ्गल सिएबी भनेको 60 डिग्री। र इक्विलेटरल ट्रायंगलमा जहिले पनि सबै एङ्गलहरू इक्वल हुन्छन्, अर्थात् सबैको भ्यालु 60 डिग्री हुन्छ, यो कुरा हामीले बुझ्नुपर्ने हुन्छ। र तिनटैको सम गर्दाखेरि टोटल 180 आउनुपर्ने हुन्छ। र 60 डिग्री 60 डिग्री 60 डिग्री भनेको तिनवटा 60 डिग्रीलाई जोड्दाखेरि हाम्रो टोटल सम भनेको 180 डिग्री आउँछ। एकदम सजिलो छ भाइ बहिनीहरू, इक्विलेटरल ट्रायंगल सपोज गर्ने बित्तिकै हाम्रो साइड्सहरू इक्वल हुन्छन्, एबी बराबर बिसी बराबर एसी अथवा सिए, र सबै एङ्गल पनि इक्वल हुन्छन्। र यति बुझिसकेपछि अब हामीले फिगरमा के गरेको छौँ भन्दाखेरि एडी भन्ने लाइन तानेको छौँ जुन चाहिँ बिसीसँग पर्पेन्डिकुलर हुन्छ। ल, ड्र एडी पर्पेन्डिकुलर टु बिसी। एडी भन्ने जुन लाइन छ, यो एदेखि डीसम्मको जुन लाइन छ इक्विलेटरल ट्रायंगलमा, बिसी भन्ने साइडसँग पर्पेन्डिकुलर छ। र भाइ बहिनीहरू, पर्पेन्डिकुलरको सिम्बल भनेको यसरी लेखिन्छ है त, पर्पेन्डिकुलरलाई यस्तो खालको सिम्बलले लेखिन्छ, अर्थात् उल्टो टी भनेर बुझ्दा हुन्छ, यसरी पर्पेन्डिकुलरको सिम्बल लेखिन्छ, यो ख्याल गर्नु होला। ड्र एडी पर्पेन्डिकुलर टु बिसी, त्यो गर्दाखेरि देन एङ्गल बिएडी इजिकल्स टु 30 डिग्री। ल, अब यो एङ्गल कति हुन्छ भन्दाखेरि बी ए डी यो एङ्गल हाम्रो 30 डिग्री हुन आउँछ। ल, किनभने यो एडी भन्ने जुन पर्पेन्डिकुलर ड्रन गरिन्छ त्यसले बिएसीलाई आधी आधी बनाउँछ, भनेको यो 30 डिग्री भयो भने यताको एङ्गल पनि 30 डिग्री हुन्छ, त्यो कुरा ख्याल गर्नु होला भाइ बहिनीहरू, एकदम सजिलो छ। र अब त्यति भइसकेपछि अब एडी भन्ने जुन लाइन ड्र गरिएको छ, पर्पेन्डिकुलर ड्र गरिएको छ, त्यसले बिसी भन्ने साइडलाई, यो बिसी भन्ने जुन साइड छ, बिसी भन्ने साइड छ त्यसलाई आधी आधी बनाउँछ। भन्नुको मतलब अब बिसीको टोटल भ्यालु कति थियो, 2a थियो भने, बिसीको बिसी भन्ने साइडको भ्यालु 2a थियो भने त्यसलाई आधी आधी बनाउँदा ए बनायो बिडीपट्टि यति भाग, भनेको ए बनायो यो बी डी, र अब बाँकी रहेको भाग भनेको फेरि ए नै बनाउँछ, अर्थात् डिसी। ल, हेर्नुहोस् है त, ल, यो माथिको फिगरलाई मैले यसरी बुझाउन खोजेँ, एकदम सजिलो छ, केही गाह्रो छैन। ल, यसरी डिवाइड गर्छ र बिडी इजिकल्स टु डिसी भनेको इक्वल हुन्छ, इजिकल्स टु भ्यालु ए राख्यौँ। ल, अब यति भइसकेपछि अब राइट एङ्गल ट्रायंगलमा हेरौँ है त, राइट एङ्गल ट्रायंगल कुनमा हेरौँ भन्दाखेरि एबिडी भन्ने राइट एङ्गल ट्रायंगल छ, एबिडी भन्ने राइट एङ्गल ट्रायंगलमा हेरौँ है त। ल, यसलाई मैले सेपरेटली बनाएँ, फेरि एबिडी भन्ने राइट एङ्गल ट्रायंगल सपोज यस्तो फर्ममा छ, एबिडी। ल, एबिडी भन्ने राइट एङ्गल ट्रायंगल छ, यो 60 डिग्री छ, यो 30 डिग्री छ, यो 2a छ भ्यालु, यो a छ। ल, यति भइसकेपछि अब फ्रम दि राइट एङ्गल ट्रायंगल ए बी डी वी हैव
राइट एंगल ट्रायंगल एबीडी में अब के देखिन्छ भन्दाखेरि हेरौं है त अब एडी भन्ने साइड को भ्यालु हामीलाई थाहा छैन एबी को भ्यालु 2a छ बीडी को भ्यालु ए छ र अब अब हाम्रो हाइपोटेन्यूस छ परपेंडिकुलर र बेस में एउटा पार्ट हाम्रो मिसिंग छ र अब एडी भन्ने हाम्रो साइड छ त्यो मिसिंग छ त्यसैले अब पाइथागोरस थ्योरम लगाऊ एडी भनेको अंडर रूट एबी को स्क्वायर माइनस बीडी को स्क्वायर गर्दाखेरि आउने रहेछ र एबी भनेको हाम्रो कति छ भ्यालु 2a छ 2a को स्क्वायर गरौं माइनस बीडी भनेको a को स्क्वायर छ ल यति कुरा बुझेपछि भाई बहिनीहरु अब 2 को स्क्वायर भनेको 4 अनि a स्क्वायर यस्ताको त्यस्तै माइनस a स्क्वायर गर्छम यसरी 4a स्क्वायर माइनस a स्क्वायर भनेको 3a स्क्वायर र अब a स्क्वायर र रूट क्यान्सल हुँदाखेरि a बाहिर आयो र रूट 3 ब्रक रूट 3 हाम्रो भित्र रह्यो र यसरी AD को भ्यालु हामीले पत्ता लगायौं ल AD भनेको कति हुने रहेछ भन्दाखेरि a रूट 3 हुने रहेछ ल यति जानिसकेपछि अब हामीले अब रेशियोमा जान्छौं एकदम सजिलो छ त्यस्तो गाह्रो के पनि छैन भाइबहिनीहरु ल अब फर रेशियो अफ 30 डिग्री 30 डिग्री को लागि हेरौं है त ल फर रेशियोज अफ 30 डिग्री ल 30 डिग्री को लागि रेशियो हेरौं त एकदम सजिलो छ ल अब हाम्रो 30 डिग्री को लागि रेशियो हेर्दाखेरि सुरुमा साइन 30 डिग्री भनेको साइन थीटा को ठाउँमा अहिले कति लेख्न सकियो हामीले हाम्रो थीटा भनेको अहिले कति छ 30 डिग्री ल साइन 30 डिग्री भनेको यो हाइपोटेन्यूस भयो यो परपेंडिकुलर भयो र यो बेस भयो ल अब यस्तो केसमा साइन 30 डिग्री भनेको p / h र p भनेको हाम्रो कति छ भन्दाखेरि अहिले bd छ डिवाइड बाइ हाइपोटेन्यूस भनेको a b छ र हामीलाई के थाहा छ भन्दाखेरि a b को भ्यालु 2a छ b d को भ्यालु a छ र a d को भ्यालु हामीले निकालिसकेका छौ a रूट 3 छ ल यति कुरा थाहा भइसकेपछि अब हामीलाई निकाल्न सजिलो हुन्छ र bd को भ्यालु हामीसँग a छ डिवाइड बाइ ab को भ्यालु 2a छ र a र a काट्यो भनेपछि बाँकी रह्यो 1 / 2 ल अब यो sin को लागि हामीले निकाल्यौ अब cos को लागि निकाल्छौ cos 30 डिग्री यो भनेको b / h बेस / हाइपोटेन्यूस र b भनेको हाम्रो कति छ a d ठीक छ डिवाइड बाइ हाइपोटेन्यूस भनेको a b र a d को भ्यालु हामीसँग कति छ a रूट 3 डिवाइड बाइ a b भनेको 2 a ल a र a क्यान्सल भयो कति बाँकी रह्यो रूट 3 डिवाइड बाइ 2 ल sin 30 को भ्यालु कति हुने रहेछ भन्दाखेरि 1 / 2 cos 30 को रूट 3 / 2 ल यस्तो सजिलो गरी हामीले निकाल्न सक्छौं ल त्यसै गरी अब tan 30 को लागि निकालौं tan 30 भनेको p / b हो र p भनेको हाम्रो कति छ फिगरमा हेरौं है त ए bd छ डिवाइड बाइ बेस भनेको ad छ र bd हाम्रो कति छ भ्यालु a छ भने ad हाम्रो
ए रूट थ्री छ ल ए र ए क्यान्सल भयो वन बाई रूट थ्री ल यो नै हाम्रो टेन थर्टीको भ्यालु भयो एकदम सजिलो छ है भाइ बहिनीहरू केही गाह्रो छैन एकदमै सजिलो छ ल अब टेन थर्टी पछि अब कोसेक थर्टी हेरौँ कोसेक थर्टी डिग्री भनेको एच बाई पी हो र हाइपोटेन्युस हाम्रो एबी छ डिवाइड बाई पी भनेको बिडी छ र एबीको भ्यालु टू ए छ डिवाइड बाई बिडीको भ्यालु भनेको ए छ र ए क्यान्सल हुँदाखेरि यसको भ्यालु टू आयो र यो पछि अब सेक थर्टी डिग्री सेक भनेको जहिले पनि एच बाई बी हाइपोटेन्युस डिवाइड बाई बेस हाइपोटेन्युसको भ्यालु हामीसँग एबी छ डिवाइड बाई बेस भनेको एडी छ र एबीको भ्यालु टू ए छ एडीको भ्यालु ए रुट थ्री छ ए र ए किन्चिल बोक्दाखेरि टू बाई रुट थ्री ल अब हाम्रो लास्ट रेसियो के छ भन्दाखेरि कट थर्टी डिग्री यो भनेको बी बाई पी हो बेस डिवाइड बाई परपेन्डिकुलर ल बीको भ्यालु कति छ हामीसँग एडी भन्ने साइड छ डिवाइड बाई पी भनेको बिडी भन्ने साइड छ र एडी भन्ने साइडको भ्यालु अब हाम्रो एडीको भ्यालु कति छ भन्दाखेरि ए रुट थ्री डिवाइड बाई बिडीको भ्यालु भनेको ए छ र ए र ए क्यान्सल भयो र कति आयो हाम्रो भ्यालु रुट थ्री मात्र बाँकी आयो ल यस्तो सजिलोको तरिकाले हामीले निकाल्न सक्ने रहेछौँ अब हामीलाई थाहा के थाहा भयो भन्दाखेरि साइन थर्टीको भ्यालु भनेको वान बाई टू हुने रहेछ कस थर्टीको भ्यालु रुट थ्री बाई टू हुने रहेछ टेन थर्टीको भ्यालु वान बाई रुट थ्री हुने रहेछ कोसेक थर्टीको भ्यालु टू हुने रहेछ सेक थर्टीको भ्यालु टू रुट थ्री हुने रहेछ कट थर्टीको भ्यालु रुट थ्री हुने रहेछ ल यसरी हामीले थर्टी डिग्रीको लागि विभिन्न साइन कस टेन कोसेक सेक कट र यो ट्रिगोनोमेट्रिक रेसियोको लागि भ्यालु निकालिसक्यौँ ल अब यो पछि अब सिक्सटी डिग्रीको रेसियोको लागि हेरौँ है त एकदम सजिलो छ यसै गरी गर्ने हो ल फर दि रेसियो अफ सिक्सटी डिग्री ल अब चाहिँ हामीले होइन थर्टी डिग्रीको एङ्गल लिएको थियौँ भने अब सिक्सटी डिग्रीको एङ्गल लिने हो ल मैले फेरि यसलाई फिगर बनाएँ तपाईँहरूलाई सजिलो होस् भनेर ल होइन यहाँ हाम्रो थर्टी डिग्री थियो र यहाँ सिक्सटी डिग्री थियो भने अब यो सिक्सटी डिग्री यसरी लिन्छौँ र एबिडी भन्ने नै ट्रायङ्गल लिउँ हामी एबिडी भन्ने ट्रायङ्गल लिउँ र एबीको भ्यालु हामीसँग टू ए छ त्यसै गरी एडीको भ्यालु हामीसँग ए रुट थ्री छ र बिडीको भ्यालु हामीसँग ए छ ल यति भइसकेपछि अब हाम्रो डीमा राइट एङ्गल छ भने यसको अगाडिको भाग जहिले पनि हाइपोटेन्युस हुन्छ र यो सिक्सटी डिग्रीको अगाडिको भाग जहिले पनि पर्पेन्डिकुलर हुन्छ र बाँकी रहेको जुन भाग छ यो हाम्रो बेस हुन्छ बिडी हाम्रो बेस हुन्छ ल यति जानिसकेपछि अब हामीले साइन सिक्सटीको लागि भ्यालु निकाल्न सक्छौँ सिक्सटी डिग्री राखेर ट्रिगोनोमेट्रिक रेसियोहरूको भ्यालु निकाल्न सक्छौँ ल हेरौँ है त अब सुरुमा साइन थीटा भनेको ठाउँमा सिक्सटी डिग्री राखौँ साइन सिक्सटी डिग्री अर्थात् पर्पेन्डिकुलर डिवाइड बाई हाइपोटेन्युस र पर्पेन्डिकुलर हाम्रो कति छ एडी छ डिवाइड बाई हाइपोटेन्युस भनेको एबी छ ल एडीको भ्यालु हामीसँग एडीको भ्यालु ए रुट थ्री छ त्यसै गरी एबीको भ्यालु टू ए छ र बिडीको भ्यालु ए छ एडीको भ्यालु ए रुट
थ्री डिवाइड बाई एबी को वाल्यू बने टू ए था ए रही काट्यो इसी रूट थ्री डिवाइड बाई टू इसको वाल्यू आयो ली अब साइन 60 डिग्री भयो भने अब कस 60 डिग्री निकालौँ यो भनेको बेस डिभाइड बाई हाइपोटेनियस हो कसको रेसियो आउने बित्तिकै जहिले पनि बेस डिभाइड बाई हाइपोटेनियस गर्छौँ हामीले एकदम सजिलो छ भाइ बहिनीहरू र बेस बी हाम्रो कति छ भन्दाखेरि बिडी छ बिडी भन्ने साइड छ डिभाइड बाई हाइपोटेनियस भनेको एबी भन्ने साइड छ र बिडीको भ्यालु हामीसँग ए छ डिभाइड बाई एबी भनेको हाम्रो टू ए छ ल ए र ए क्यान्सल भएपछि यसको भ्यालु वान बाई टू आयो एकदम सजिलो छ है भाइ बहिनीहरू अब त्यसै गरी टेन 60 डिग्रीको भ्यालु चाहिएको छ हामीलाई टेन 60 डिग्री भनेको पी बाई बी हो र पीको भ्यालु हामीसँग कति छ परपेन्डिकुलर भनेको एडी डिभाइड बाई बी भनेको बेस हो र यसको साइडमा हाम्रो बिडी भन्ने साइड छ र एडीको भ्यालु ए रुट थ्री हो भने बिडीको भ्यालु हाम्रो ए हो ए र ए क्यान्सल भयो हाम्रो भ्यालु रुट थ्री मात्र आउने भयो ल यति सकेपछि अब कोसेक 60 डिग्रीको लागि ल कोसेक भनेको साइनको उल्टो भनेर ठ्याक्कै बुझेर डाइरेक्ट लेख्दा पनि हुन्छ र हामी अब एच बाई पी नै लेखेर गरौँ हाम्रो हाइपोटेनियस भनेको एबी छ डिभाइड बाई परपेन्डिकुलर भनेको एडी छ र एबीको भ्यालु टु ए छ र एडीको भ्यालु ए रुट थ्री छ ए र ए क्यान्सल हुँदाखेरि टू बाई रुट थ्री हाम्रो भ्यालु रहने भयो त्यसै गरी अब सेक 60 डिग्री भनेको एच बाई बी हो हाइपोटेनियस डिभाइड बाई बेस हो र एच भनेको हाम्रो एबी छ डिभाइड बाई बेस भनेको बिडी छ र एबी भनेको हाम्रो टू ए छ र बिडीको भ्यालु ए छ र यसरी ए र ए क्यान्सल भएर हाम्रो भ्यालु टू आउँछ ल त्यसै गरी अब लास्ट रेसियो कट 60 डिग्री भनेको बी बाई पी हो र बी भनेको बेस हाम्रो बिडी छ डिभाइड बाई पी भनेको एडी छ र बिडीको भ्यालु ए छ डिभाइड बाई एडीको भ्यालु ए रुट थ्री छ र यसरी यसको भ्यालु वान बाई रुट थ्री आउँछ ल यसरी हामीले 60 डिग्रीको लागि साइन कस टेन कोसेक सेक कोटको भ्यालु निकाल्यौँ एकदम सजिलो छ यो स्ट्यान्डर्ड भ्यालुहरू हो र यसकै बेसिसमा रहेर हामीले भोलि पर्सि योभन्दा पछिको एक्सर्साइजहरू यही भ्यालुलाई युज गरेर गर्छौँ यो स्ट्यान्डर्ड भ्यालुहरू हो जस्तै कि साइन 60 को भ्यालु भनेको रुट थ्री बाई टू आउँछ कस 60 को भ्यालु वान बाई टू टेन 60 को भ्यालु रुट थ्री कोसेक 60 को भ्यालु टू बाई रुट थ्री सेक 60 को भ्यालु टू कोट 60 को भ्यालु वान बाई रुट थ्री ल भाइ बहिनीहरू एकदम सजिलो छ त्यस्तो गाह्रो केही पनि छैन एकदमै सजिलो छ यो भ्यालुहरू र यो भ्यालुहरू कसरी निकाल्ने म तपाईँहरूलाई अर्को भिडियोमा सिकाउँछु कसरी एकदम चाँडो तरिकाले सम्झिने र कसरी त्यसलाई निकाल्ने म तपाईँहरूलाई सिकाउँछु तिनीहरूलाई एकदम सजिलो छ यो चाहिँ हामी फिगरबाट कसरी चाहिँ निक्लिने रहेछ त यो भ्यालुहरू कसरी खासमा आउने रहेछ भन्ने कुरा हामीले हेर्दैछौँ र यो पछि अब हामीसँग दुईवटा रेसियो अझै बाँकी छन् स्ट्यान्डर्ड रेसियो हामीले जेरो डिग्रीको सक्यौँ जेरो डिग्रीको सकिसकेको छौँ त्यसै गरी 30 डिग्री र 60 डिग्री पनि सकिसकेको छौँ अब हामी त्यो पछि फोर्टी
45 डिग्री को लागि हेर्दै छम ट्रिगोनोमेट्रिक रेशियो अब हेरौं है त 45 डिग्री को लागि के हुन्छ ल ट्रिगोनोमेट्रिक रेशियो अफ 45 डिग्री ल त्यसको लागि हामीले सुरुमा एउटा आइसोसेलियस राइट एंगल ट्रायंगल बनाउँछौं ल हेरौं है त आइसोसेलियस भनेको दुई वडा साइड इक्वल भएको ल यो भन्दा अगाडि 30 डिग्री र 60 डिग्री को लागि हामीले इक्विलेटरल ट्रायंगल बनाएका थियौं र अहिले हामीले ए बी र सी भन्ने एउटा आइसोसेलियस राइट एंगल ट्रायंगल बनाएका छौं जसमा बी एंगल 90 डिग्री छ र ए बी र बी सी को भ्यालु इक्वल छ सपोज मैले यसलाई ए माने भने बीसी ला ए माने भने एबी को भ्यालु पनि ए नै हुने भयो ल यति गरिसकेपछि अब हाम्रो रेशियो कति डिग्री को लागि बनाइएको छ भन्दाखेरि 45 डिग्री एंगल को लागि बनाइएको छ ल हाम्रो एंगल पनि भयो त्यसैगरी हाम्रो आइसोसेलियस राइट एंगल ट्रायंगल को लागि साइडहरु पनि इक्वल छन् भनेर मान्यौ हामीले अब हामीले के गर्यौ यो फिगरमा यसलाई एकचोटी लेख्छौ ल इन द एडजोइनिङ फिगर यो दिएको फिगरमा एडजोइनिङ फिगर यो दिएको फिगरमा ए बी सी इज एन आइसोसेलियस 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 राइट एंगल्ड ट्रायंगल यो एबीसी भनेको आइसोसेलियस राइट एंगल ट्रायंगल आइसोसेलियस भनेको दुई वटा साइड इक्वल भएको भनेर बुझ्ने राइट एंगल ट्रायंगल इन विच जसमा एबी बराबर बीसी बराबर ए भनेर हामीले सपोज गर्यौँ हामीले जे सपोज गर्दा नि हुन्छ बी सपोज गर्दा नि हुन्छ सी सपोज गर्दा नि हुन्छ ल ए भनेर सपोज गर्यौँ र हाम्रो एंगल एबीसी भनेको 90 डिग्री छ यो एंगल एबीसी एंगल 90 डिग्री छ एंड ए र एंगल ए त्यसै गरी एंगल ए सी बी अथवा एंगल बी सी ए जे भने पनि एउटै हो 45 डिग्री छ यो एंगल सी भनेको 45 डिग्री छ भनेर हामीले लेखौँ ल अब यति गरिसकेपछि अब हामीसँग बीसी भनेको ए छ एबी भनेको ए छ र हामीलाई एसी भनेको भ्यालु थाहा छैन र एसी भन्ने साइडलाई हामी पाइथागोरस थ्योरम लगाएर निकालौँ र एसी भन्ने साइड लाई निकाल्न अन्डर रुट एसी भनेको साइड हाम्रो हाइपोटेनियस हो र हाइपोटेनियस निकाल्न अन्डर रुट बेसको स्क्वायर प्लस पर्पेन्डिकुलरको स्क्वायर गर्छौँ अर्थात् अब एबीको स्क्वायर गर्छौँ प्लस बिसीको स्क्वायर गर्छौँ ल यति जानेपछि अब के हुन्छ भन्दाखेरि हेरौँ है त भाइ बहिनीहरू अब एबीको भ्यालु हामीसँग कति छ ए छ
ल ए स्क्वायर प्लस बीसी को भ्यालु कति छ भन्दाखेरि ए नै छ ए स्क्वायर ल हेरौँ है त अन्डर रुट ए स्क्वायर प्लस ए स्क्वायर भनेको टू ए स्क्वायर ल अब ए स्क्वायर र हाम्रो रुट क्यान्सल हुँदा ए भयो र रुट टू जस्ताको तस्तै रहने भयो ल यति हामीले एसीको भ्यालु निकाल्यौँ एसीको भ्यालु भनेको ए रुट टू ल यति गरिसकेपछि अब हामी केमा जान्छौँ अब हामी रेसियो अफ 45 डिग्री निकाल्छौँ ट्रिगोनोमेट्रिक रेसियो साइन 45 डिग्री कस 45 डिग्री टेन 45 डिग्री कोसेक 45 डिग्री सेक 45 डिग्री र कट 45 डिग्री अब हामीले निकाल्नुपर्छ ल त्यसको लागि हेरौँ है त एकदम सजिलो छ केही गाह्रो छैन भाइ बहिनीहरू अब साइन 45 डिग्रीलाई सुरुमा हेरौँ साइन 45 डिग्री भनेको अब साइन भनेपछि जहिले पनि के आउने भयो पी बाई एच आउने भयो र पर्पेन्डिकुलर हाम्रो कति छ अहिले भन्दाखेरि यो 90 डिग्रीको अगाडिको भाग जहिले पनि हाइपोटेनियस हुन्छ र यो 45 डिग्रीको एङ्गलको अगाडिको भाग जहिले पनि पर्पेन्डिकुलर हुन्छ र यो रिमेनिङ पार्ट जहिले पनि बेस हुन्छ र साइन 45 डिग्री भनेको साइन आउने बित्तिकै पी बाई एच लेख्छौँ र पी भनेको हाम्रो पर्पेन्डिकुलर हो कति छ भन्दाखेरि एबी भन्ने साइड छ डिभाइड बाई हाइपोटेनियस भनेको एसी भन्ने साइड छ एकदम सजिलो छ भाइ बहिनीहरू ल हामीलाई के थाहा छ भनेको एबी भनेको ए छ बिसी भनेको नि ए छ र एसी भनेको हामीले के निकालेको छौँ ए रुट टू निकालेको छौँ ल हेरौँ है त अब एबीको भ्यालु हामीसँग कति छ ए छ एसीको भ्यालु ए रुट टू छ ए र ए क्यान्सल हुँदा वान बाई रुट टू यसको भ्यालु आयो साइन 45 डिग्री त्यसै गरी कस 45 डिग्री भनेको बी बाई एच कस आउने बित्तिकै जहिले पनि बेस डिभाइड बाई हाइपोटेनियस गर्ने ल बी भनेको हाम्रो कति छ बेस बिसी डिभाइड बाई हाइपोटेनियस भनेको एसी छ र बिसीको भ्यालु हाम्रो फेरि कति छ भन्दाखेरि ए छ डिभाइड बाई एसीको भ्यालु ए रुट टू छ ए र ए क्यान्सल भयो बाँकी रह्यो वान बाई रुट टू ठिक छ अब यति भइसकेपछि अब हामी टेन 45 डिग्री निकाल्छौँ टेन 45 डिग्री भनेको टेन आउने बित्तिकै जहिले पनि पर्पेन्डिकुलर डिभाइड बाई बेस गर्ने हो र पीको भ्यालु पर्पेन्डिकुलर भनेको हाम्रो एबी छ डिभाइड बाई बी भनेको बेस हो बेसको भ्यालु हाम्रो बिसी छ ल हेरौँ है त अब एबीको भ्यालु हामीसँग ए छ र बिसीको भ्यालु पनि ए छ ए डिभाइड बाई ए गर्दाखेरि यसको भ्यालु आयो वान ल अब यो आइसकेपछि अब हामीसँग कोसेक 45 डिग्री निकाल्नु पर्नेछ र कोसेक 45 डिग्री निकाल्न एच बाई पी गर्छौँ एचको भ्यालु हामीसँग एसी छ डिभाइड बाई पीको भ्यालु एबी छ र एसी भनेको ए रुट टू छ डिभाइड बाई एबी भनेको ए छ ए र ए क्यान्सल हुँदाखेरि हाम्रो भ्यालु रुट टू आउँछ ल त्यसपछि अब सेक 45 डिग्री सेक भनेको एच बाई बी हो र एच भनेको हाइपोटेनियस हाम्रो एसी छ डिभाइड बाई बेस भनेको बिसी छ इज इक्वल्स टू एसी भनेको हाम्रो भ्यालु ए रुट टू छ डिभाइड बाई बिसी भनेको ए छ यो गर्दाखेरि हाम्रो भ्यालु रुट टू आयो त्यसै गरी अब लास्ट रेसियो कट 45 डिग्री भनेको बी बाई बी छ
र बेस भनेको हाम्रो बीसी छ डिवाइड बाई पी भनेको एबी छ यो गर्दा ए बीसीको भ्यालु ए डिवाइड बाई एबीको भ्यालु ए यो गर्दा यसको भ्यालु 1 आउँछ यसरी हामीले 45 डिग्रीको लागि पनि ट्रिगोनोमेट्रिक रेसियो निकाल्यौँ एकदम सजिलो छ है भाइ बहिनीहरू केही गाह्रो छैन एकदमै सजिलो छ ल 45 डिग्रीको लागि के गर्ने भन्दाखेरि एउटा आइसोसेलियस राइट एङ्गल ट्रायंगल लिने आइसोसेलियस भनेको दुईवटा साइड इक्वल भएको जस्तो कि एबी र बिसी इक्वल भएको लिएको छौँ र 45 डिग्री हाम्रो एङ्गल छ त्यसै गरी अब हामीलाई एसी हाइपोटेन्युस थाहा छैन त्यसलाई निकालौँ सुरुमा त्यो निक्लिने बित्तिकै अब विभिन्न रेसियो हामीले सजिलै निकाल्न सक्छौँ ल यो पछि अब हामी 90 डिग्री हाम्रो लास्ट स्ट्यान्डर्ड एङ्गलमा जान्छौँ र एकदम सजिलो छ भाइ बहिनीहरू केही गाह्रो छैन अब ट्रिगोनोमेट्रिक रेसियो अफ 90 डिग्री निकाल्छौँ ट्रिगोनोमेट्रिक रेसियो अफ 90 डिग्री ल अब यसको लागि सुरुमा हामी एउटा राइट एङ्गल ट्रायंगल बनाऊ ल मैले एबिसी भन्ने एउटा राइट एङ्गल ट्रायंगल बनाएँ जसमा एङ्गल सी थीटा छ एङ्गल बी 90 डिग्री छ र अब मैले यहाँ हेरौँ है त के बनाएँ त्यो लेख्छु बनाएको लेख कुरा लेख्छु इन द गिवन राइट एङ्गल्ड ट्रायंगल ए बिसी भन्ने राइट एङ्गल ट्रायंगलमा इज द एङ्गल थीटा बिकम ग्रेटर्स इज द एङ्गल becomes greater the side BC becomes smaller ल यसले के भन्न खोजेको म तपाईँलाई भन्छु एकछिनमा when थीटा बराबर 90 डिग्री बीसी बराबर 0 एंड एबी बराबर एसी ल होइन 0 डिग्री हुँदाखेरि हाम्रो थीटाको भ्यालु सानो सानो हुँदै 0 डिग्रीसम्म पुगेको थियो भने अहिले चाहिँ हाम्रो थीटाको भ्यालु यो थीटाको भ्यालु जुन छ त्यो ठुल्ठुलो हुँदै गइरहेछ अर्थात् यसरी बढ्दै थीटाको भ्यालु 90 डिग्री हुँदाखेरि यो बिसी भन्ने जुन साइड छ त्यो 0 हुन आउँछ थीटा 90 डिग्री यसरी थीटा बढ्दै गएर यहाँ 90 डिग्रीसम्म पुग्दाखेरि बिसी भन्ने साइड 0 हुन्छ र त्यति बेला एबी र एसी भन्ने साइड इक्वल हुन आउँछ ल यो कुरा बुझ्नु होला एकदम सजिलो छ ठ्याक्कै 0 डिग्रीको उल्टो जस्तै हुन्छ त्यहाँ चाहिँ एङ्गल घट्दै गएर 0 डिग्री भएको थियो भने यहाँ एङ्गल बढ्दै गएर एङ्गल थीटा बढ्दै गएर 90 डिग्री हुन्छ त्यतिकै त्यो फेजमा बिसी भन्ने साइड यो बिसी भन्ने साइड 0 हुन्छ र एबी र एसी इक्वल हुन्छ ल यो कुरा थाहा पाइसकेपछि अब एकदम सजिलो तरिकाले हामीले विभिन्न रेसियोहरूलाई निकाल्न सक्छौँ र सुरुमा साइन 90 डिग्री निकालौँ साइन 90 डिग्री भनेको पी डिवाइड बाई एच हो पर्पेन्डिकुलर डिवाइड बाई हाइपोटेनियस हो र हाम्रो हाइपोटेनियस भनेको एसी हो
एसी भनेको हाम्रो हाइपोटेनियस हो, किनभने 90 डिग्रीको अगाडिको साइड जहिले पनि हाइपोटेनियस हुन्छ र थीटाको अगाडिको भाग जहिले पनि परपेन्डिकुलर हुन्छ र बिसी भनेको रिमेनिङ पार्ट बेस हुन्छ र पी बाई एच पी भनेको हाम्रो परपेन्डिकुलर हो र परपेन्डिकुलर हाम्रो एबी छ डिभाइड बाई एच भनेको एसी छ र हामीलाई के थाहा छ भन्दाखेरि एबी र एसी इक्वल हुन आउँछन्। एबी र एसीको ठाउँमा पनि एबी नै लेख्छु म, त्यो गर्दा यसको भ्यालु 1 आयो। र साइन र कोसेक रेसिप्रोकल हुन् भने अब मैले यसमा कोसेकको पनि भ्यालु लेखेँ। कोसेक 90 डिग्री भनेको एच बाई पी हो, ठ्याक्कै उल्टो साइनको उल्टो, र एच भनेको एसी छ डिभाइड बाई एबी, र एबी र एसी इक्वल छन्। एसीलाई मैले एबी नै लेखेँ डिभाइड बाई एबी, यो गर्दा पनि भ्यालु 1 आयो। ल अब थर्डमा कस 90 डिग्री, ल कस 90 डिग्री भनेको हाम्रो बी बाई एच हो। ल बेस भनेको हाम्रो कति छ भन्दाखेरि बिसी छ, डिभाइड बाई हाइपोटेनियस भनेको एसी छ। ल बिसीको भ्यालु कति छ हामीसँग 0, डिभाइड बाई एसी जस्ताको तस्तै, र 0 डिभाइड बाई समथिङ भनेको जहिले पनि 0 हुन्छ। ल त्यसै गरी अब सेक 90 डिग्री भनेको एच बाई बी हाइपोटेनियस डिभाइड बाई बेस, हाइपोटेनियस हाम्रो एसी छ डिभाइड बाई बिसी हाम्रो बेस छ। ल एसी हाम्रो जस्ताको तस्तै छ, डिस बिसी भनेको हाम्रो 0 छ। ल समथिङ डिभाइड बाई 0 भनेको इन्फिनिटी अथवा अनडिफाइन्ड। ल यो पछि अब टेन 90 डिग्रीमा जाउँ। टेन 90 भनेको पी बाई बी हो, र पी भनेको हाम्रो परपेन्डिकुलर एबी छ डिभाइड बाई बेस भनेको बिसी छ, र एबीको भ्यालु हामीसँग एबी नै छ, र पिसीको भ्यालु हामीसँग 0 छ, र समथिङ डिभाइड बाई 0 भनेको इन्फिनिटी आउँछ। र त्यसै गरी कट 90 डिग्री भनेको बी बाई पी हुन्छ, र बी भनेको हाम्रो बेस बिसी छ डिभाइड बाई पी भनेको एबी छ, र बिसीको भ्यालु 0 छ डिभाइड बाई एबी, र 0 बाई समथिङ भनेको 0 हुन आउँछ। ल यसरी हामीले 90 डिग्रीको लागि पनि ट्रिगोनोमेट्रिक रेसियो निकाल्छौँ, र साइन 90 भ्यालु 1, कोसेक 90 1, कस 90 0, सेक 90 इन्फिनिटी, टेन 90 इन्फिनिटी, कट 90 0। यसरी हामीले ट्रिगोनोमेट्रिक रेसियो फर 90 डिग्री अथवा स्ट्यान्डर्ड एङ्गलको लागि ट्रिगोनोमेट्रिक रेसियोको भ्यालु निकाल्छौँ। एकदम सजिलो छ भाइ बहिनीहरू, केही गाह्रो छैन, र एकदम सजिलो तरिकाले हामीले यसलाई निकाल्न सक्छौँ, केही गाह्रो छैन है भाइ बहिनीहरू, एकदम सजिलो छ। ल हेर्नुहोस् है त हामीले के गऱ्यौँ आज, के पढ्यौँ भन्दाखेरि ट्रिगोनोमेट्रिक रेसियो फर विभिन्न स्ट्यान्डर्ड एङ्गलको लागि 0 डिग्री, 30 डिग्री, 45 डिग्री, 60 डिग्री र 90 डिग्रीको लागि हामीले ट्रिगोनोमेट्रिक रेसियोको भ्यालु निकाल्यौँ। ल 0 डिग्रीको लागि निकाल्दाखेरि साइन 0को भ्यालु 0, कस 0को भ्यालु 1, टेन 0को भ्यालु 0, अनि कोसेक 0को भ्यालु इन्फिनिटी, सेक 0को भ्यालु 1, र कट 0को भ्यालु इन्फिनिटी अथवा अनडिफाइन्ड आउने रहेछ। ल यति जानेपछि अब हामीले 30 डिग्रीको लागि पनि भ्यालुहरू निकालेका छौँ। 30 डिग्रीमा साइन 30को भ्यालु 1/2, कस 30को लागि √3/2, टेन 30को लागि 1/√3, कोसेक 30को लागि 2, सेक 30को लागि 2/√3, कट 30को लागि √3, र त्यसै गरी 60 डिग्रीको लागि
साइन 60 भनेको रुट 3 बाई 2, कोस 60 भनेको 1 बाई 2, टेन 60 भनेको रुट 3, कोस 60 भनेको 2 बाई रुट 3, सेक 60 भनेको 2, कोट 60 भनेको 1 बाई रुट 3 ल। त्यो पछि अब हामीले ट्रिगोनोमेट्रिक रेसियो 45 डिग्री को ट्रिगोनोमेट्रिक रेसियो निकालेको छौँ। साइन 45 भनेको 1 बाई रुट 2, कोस 45 1 बाई रुट 2, टेन 45 भनेको 1, कोसेक 45 रुट 2, सेक 45 को भ्यालु रुट 2 र कोट 45 को भ्यालु 1। यसरी हामीले विभिन्न भ्यालु निकालेको छौँ। त्यसै गरी अब 90 डिग्रीको लागि साइन 90 भनेको 1, कोसेक 90 भनेको 1, कोस 90 भनेको 0, सेक 90 भनेको इन्फिनिटी र टेन 90 भनेको इन्फिनिटी, त्यसै गरी कोट 90 भनेको 0 गरेर हामीले यो ट्रिगोनोमेट्रिक रेसियोको विभिन्न स्ट्यान्डर्ड एङ्गलको लागि भ्यालु निकाल्छौँ। एकदम सजिलो छ भाइ बहिनीहरू, र यही भ्यालुलाई युज गरेर हामीले योभन्दा पछिका एक्सर्साइजहरूलाई सल्भ गर्छौँ। एकदम सजिलो छ, केही गाह्रो छैन भाइ बहिनीहरू। र योभन्दा पछिको भिडियोमा म तपाईँहरूलाई यो भ्यालुहरू कसरी लेख्ने र कसरी सम्झिने, कसरी कण्ठ गर्ने, कसरी याद गर्ने भन्ने कुराहरू सिकाउँछु। एकदम सजिलो छ, यो चाहिँ कसरी भ्यालुहरू आउँछन् भनेर मैले तपाईँहरूलाई यो भिडियोमा देखाएको हो। एकदम सजिलो छ भाइ बहिनीहरू, केही गाह्रो छैन, एकदमै सजिलो छ। र यो भ्यालुहरू जानिसकेपछि योभन्दा पछिका ट्रिगोनोमेट्रिकका प्रब्लमहरू हामी सजिलै गर्न सक्छौँ, र हामीलाई भ्यालु राख्ने खालका प्रब्लमहरू सोध्ने गर्छ। र साइन 60 को भ्यालु कति हुन्छ त्यो थाहा पाउनु पर्ने हुन्छ प्रब्लम गर्दा। त्यस्तै गरी अरू पनि सबै भ्यालुहरू हामीले जान्नुपर्ने हुन्छ, र त्यो भ्यालु कसरी याद गर्ने, कसरी कण्ठ गर्ने, कसरी सम्झिने म तपाईँहरूलाई अर्को भिडियोमा सिकाउनेछु ल। त्यति भन्दै यो भिडियोलाई मैले यति नै स्टप गर्छु, यतिमै स्टप गर्छु ल। यसलाई एकदम राम्रोसँग बुझ्नु होला, हेर्नु होला कसरी आउने रहेछ त यो भ्यालुहरू भन्ने कुरा मैले यो भिडियोमा सिकाएको छु। र योभन्दा पछिको भिडियोमा म यसलाई कसरी याद गर्ने र सम्झने र यसलाई कसरी लगाएर यो भ्यालुहरू राखेर रा प्रब्लम गर्ने भन्ने कुरा तपाईँहरूलाई सिकाउँछु। एकदम सजिलो छ भाइ बहिनीहरू, नातिकन हेर्नु होला, बुझ्नुहोला र कपीमा पनि प्र्याक्टिस गर्नुहोला। र जति बढी तपाईँहरूले प्र्याक्टिस गर्नुहुन्छ त्यति नै तपाईँहरूलाई सहज हुन्छ म्याथमेटिक्स सल्भ गर्न, म्याथमेटिकल प्रब्लमहरू सल्भ गर्न ल। यति भन्दै मैले यो भिडियो यहीँ स्टप गर्छु है त ल। थ्याङ्क यू।